नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। कोरोना भाइरस संक्रमणको कारण थप 225 संक्रमितको मृत्यु, 9438 संक्रमित थपिए। संसदको दोस्रो ठुलो दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने तयारी, जसपा र माधव नेपाल समूहसँग पनि साथ लिने तयारी। सुनसरीको देवानगंजबाट बाल विवाह गर्ने र गराउने दुईजना पक्राउ पर्नेमा देवानगंज पासका मिथिलेश पाल र फुलचन्द पाल। छथर गाउँपालिकाको शुक्रबारे बजार क्षेत्र सिल, बजार क्षेत्रमा कोरोना संक्रमित भेटिएपछि बजार सिल। गोरुको मासु बेचेको आरोपमा प्रहरीद्वारा दुईजनालाई पक्राउ पर्नेमा भारतीय नागरिक मोहम्मद नसिम आलम र 18 वर्षीय किशोर। कोभिड-19 महामारीका बेला सञ्चारकर्मीको स्वास्थ्य सुरक्षा तथा सूचना सङ्कलनमा सहयोग पुर्याउन स्थानीय तहसँग माग। प्रेस चौतारी नेपाल सुनसरीद्वारा जिल्लाका 12 स्थानीय तहका प्रमुखलाई ध्यान आकर्षण पत्र। र इटहरीमा अक्सिजन सहितको 40 बेडको आइसोलेसन तयार गरिदे। अब खबर विस्तारमा। कोरोना भाइरस संक्रमणको कारण थप 225 संक्रमितको मृत्यु भएको छ। एकै दिन यो संख्यामा मृत्यु भएको यो पहिलो हो। स्वास्थ्य मन्त्रालयद्वारा मङ्गलबार सार्वजनिक तथ्याङ्क अनुसार सेनाले विभिन्न मितिमा व्यवस्थापन गरेको सप समेत अद्यावधिक गर्दै स्वास्थ्य मन्त्रालयले सो मृत्यु संख्या उल्लेख गरेको हो। 9483 भाइरस संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 5225 निको भएका छन्। कुल संक्रमितको संख्या 4,13,111 जना पुगेको छ। आजसम्म 4,084 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 97,008 पुगेको छ। संसदको दोस्रो ठुलो दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन जसपा र एमालेको माधव नेपाल पक्षको समेत साथ लिने तयारी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 3 दिनभित्रै सरकार गठनका लागि समर्थन जुटाउन भनी आह्वान गर्नुभएको थियो। त्यसै क्रममा मङ्गलबार सभापति शेरबहादुर देउवाको निवास बुढा निलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकले यस्तो तयारी गरेको हो। सहमहामन्त्री प्रकाश शरण महतका अनुसार जसपा र माधव नेपालको समूहलाई पनि सहयोगका लागि आग्रह गरिने जनाइएको छ। बैठकमा देवालले यसबीचमा प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव लगायतका विभिन्न पक्षसँग भएका छलफल भएको बताउनु भएको थियो। माओवादीले काङ्ग्रेस नेतृत्वमा सरकार बनाउन समर्थन जनाइसकेको र उपेन्द्र यादव पनि त्यसमा सहमत रहेको महतले बताउनुभयो। हिजो काङ्ग्रेस, माओवादी केन्द्र र जसपाका अध्यक्षहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सरकार गठनका लागि राष्ट्रपतिलाई आग्रह गर्नुभएको थियो। नेपालको संविधानको धारा 76 उपधारा 2 अनुसार सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्नुभएको छ। समर्थन जुटाउन नसकेको खण्डमा भने अर्को उपधारा आकर्षित हुनेछ। सुनसरीको दिवानगंजबाट बाल विवाह गर्ने र गराउने दुईजनालाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले दिवानगंज गाउँपालिका 5 पालटोलबाट बेहुलासहित दुईजनालाई पक्राउ गरेको हो। सुनसरी प्रहरीका अनुसार बाल विवाहको सूचनाका आधारमा पुगेको टोलीले बेहुला 26 वर्षीय मिथलेश पाल र उनका सानो बुबा फुलचन्द पाललाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका बेहुलाको घर हरिनगर भएको बताएको छ। नाताले सानो बुबा पर्ने फुलचन्दको बेहुली पक्षलाई बोलाएर बाल विवाह गराएको प्रहरीको भनाइ छ। बेहुलीको उमेर 18 वर्ष 8 महिना 10 दिन रहेको पाइएकाले बाल विवाह ठहर गरी विवाह रोकिएको प्रहरीले जनाएको छ। उनीहरूलाई मन्दबबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। तेह्रथुम जिल्लाको छथर गाउँपालिकामा कोरोना भाइरसको संक्रमित देखिएपछि गाउँपालिकाको शुक्रबारे बजार क्षेत्र सिल गरिएको छ। गाउँपालिका क्षेत्र नजिकका जिल्लाहरूमा संक्रमण बढ्दै गइरहेको र बजार क्षेत्रको समुदाय स्तरमै संक्रमण पुष्टि भएकाले गाउँपालिकाको बजार क्षेत्र सिल गरिएको गाउँपालिकाले जनाएको छ। सम्भावित उच्च जोखिमको रोकथाम न्यूनीकरण तथा नियन्त्रणका लागि आज राति 12 बजेदेखि जेठ 2 गते राति 12 बजेसम्म
सम्म लागू हुने गरी बजार क्षेत्र सिल गरिएको प्रमुख प्रशासकीय अधिकृत लोचन प्रसाद दाहालले सूचना मार्फत जानकारी गराउनु भएको छ। गोरुको मासु बेचेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बिर्तामोट नगरपालिका पाँचमा डेरा गरी बस्ने भारतका 25 वर्षीय मोहम्मद नसिम आलम र 18 वर्षीय किशोरलाई पक्राउ गरेको हो। उनीहरूले कोठाभित्र गोरुको मासु बिक्री गरेको सूचना पाएपछि प्रहरीले सोमबार कोठामा छापा मारेको जिल्लाका डिएसपी राकेश थापाले जनाउनु भयो। उनीहरूलाई 15 किलो 500 ग्राम गोरुको मासुसहित पक्राउ गरेको डिएसपी थापाले जानकारी दिनुभयो। COVID-19 को महामारी का बेला संचारकर्मी को स्वास्थ्य सुरक्षा र सूचना संकलन में सहयोग पुर्याउन प्रेस चौतारी नेपाल सुनसरीले स्थानीय तहलाई ध्यानाकर्षण गराएको छ। प्रेस चौतारी नेपाल सुनसरी जिला कार्य समितिले मंगलबार जिल्लाका 12 वटा स्थानीय तहका प्रमुखलाई ध्यानाकर्षण पत्र बुझाएको छ। लेखन वृत्ति कार्यक्रम ल्याउन, स्थानीय मिडियालाई समानुपातिक रूपमा विज्ञापन उपलब्ध गराउन, रिपोर्टिङ गर्न फिल्डमा खटिने सञ्चारकर्मीलाई आवश्यक स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउन साथै समन्वय गर्न आग्रह गरेको छ। प्रेस चौतारी नेपाल 1 नम्बर प्रदेश सदस्य सन्तोष काफले, पत्रकार महासङ्घ कतार शाखाका कार्य समिति सदस्य खेमराज सुवेदी, प्रेस चौतारी नेपाल सुनसरीका सदस्य तथा धरान इन्चार्ज दामोदर गुरागाई लगायतको उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाइएको थियो। जिल्लाका धरान, इटहरी, बराह क्षेत्र, इनरवा लगायतका स्थानीय तहका प्रमुखहरूलाई ज्ञापन पत्र बुझाइएको प्रेस चौतारी सुनसरीका अध्यक्ष शेखर ठकालले जानकारी दिनुभयो। ज्ञापन पत्र बुझ्दै धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले प्रेस चौतारीले ध्यानाकर्षण गराएको विषयमा सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो। यस्तै प्रेस चौतारीले नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईलाई ध्यानाकर्षण पत्र बुझाउँदै सङ्कटको समयमा पत्रकार महासङ्घ सुनसरीले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको औँलाएको छ। इटहरीमा अक्सिजन सहितको 40 बेडको आइसोलेसन तयार गरिने भएको छ। इटहरी 10 स्थित पिपल्स मल्टिपल हेल्थ इन्स्टिट्युटको भवनमा अक्सिजन सहितको 40 बेडको आइसोलेसन तयार गरिने भएको हो। उद्योग वाणिज्य सङ्घ इटहरीको नेतृत्व तथा नेपाल प्रेस युनियन सुनसरी र प्रेस युवा उद्यमी मञ्च सुनसरीको सहकार्यमा 40 बेडको आइसोलेसन तयार गरिन लागिएको हो। उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेलले इटहरीमा पछिल्लो समय कोरोना सङ्क्रमितको संख्या वृद्धि भएपछि आफूहरूले खाना, बस्न तथा अक्सिजन सहितको निशुल्क 40 बेडको आइसोलेसन तयार गर्न सुरु गरिएको र केही दिनमै सञ्चालनमा आउने बताउनुभयो। प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीका अनुसार जिल्लामा रहेर अग्रभागमा खटिने पत्रकारहरूमा पनि कोरोनाको जोखिम रहेका कारण उद्योग वाणिज्य सङ्घको सहकार्यमा आइसोलेसन निर्माणका लागि सहकार्य गरेको बताउनुभयो। उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेलको अध्यक्षतामा कमिटी समेत बनिसकेको केही दिनभित्रै आइसोलेसन सञ्चालनमा आउनेछ। उक्त आइसोलेसनमा बस्ने पत्रकारलाई लक्षित गर्दै धरानका व्यवसायी कर्ण श्रेष्ठले 2 वटा 47 केजी तौल भएको अक्सिजन सिलिन्डर दिनुभएको छ। कोरोना महामारी न्यूनीकरण तथा रोकथाम गर्न गरिएको बन्दाबन्दीमा समस्यामा परेका कृषकलाई थोक विक्रेतासँग छलफल गराई सहजीकरण गरिएको छ। उपप्रमुख लक्ष्मी गौतमले पीडित कृषक र थोक विक्रेतासँग छलफल गराउनु भएको हो। छलफलपछि थोक व्यापारीले बारीमै पुगेर सब्जी खरिद गरिदिने भएका हुन्, जसले गर्दा कृषकलाई राहत मिल्ने आशा गरिएको छ। क्विन्टलभन्दा माथि भए कृषकको बारीमै पुगेर सामान ल्याउने र थोरै भएमा पसलमा ल्याइदिनका लागि भनिएको इटहरीकी उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिनुभयो। यति बेला भारतबाट तरकारी आयात भइरहेको अवस्थामा छ, तर कृषकको बारीमा भएको तरकारी भने कुहिने अवस्थामा पुगेको छ। कृति समाचारको अन्त्यमा पुनः पटक मुख्य खबरहरू। कोरोना भाइरस संक्रमणको कारण थप 225 संक्रमितको मृत्यु, 9438 संक्रमित थपिए। संसदको दोस्रो ठुलो दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने तयारी, जसपा र माधव नेपाल समूहसँग पनि साथ लिने तयारी। सुनसरीको देवानगञ्जबाट बाल विवाह गर्ने र गराउने दुईजना पक्राउ, पक्राउ पर्नेमा देवानगञ्ज पासका मिथिलेश पाल र फुलचन्द पाल।
छथर गाउँपालिकाको शुक्रबारे बजार क्षेत्र सिल, बजार क्षेत्रमा कोरोना संक्रमित भेटिएपछि बजार सिल। गोरुको मासु बेचेको आरोपमा प्रहरीद्वारा दुईजनालाई पक्राउ, पक्राउ पर्नेमा भारतीय नागरिक मोहम्मद नसिम आलम र 18 वर्षीय किशोर। कोविड 19 को महामारी का बेला संचारकर्मी को स्वास्थ्य सुरक्षा तथा सूचना संकलन में सहयोग पुर्याउन स्थानीय तहसंग माग, प्रेस चौतारी नेपाल सुनसरी द्वारा जिला का 12 स्थानीय तह का प्रमुख ध्यान आकर्षण पत्र। र इटहरी में अक्सिजन सहित को 40 बेड को आइसोलेसन तैयार करीदे। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।